हामीले राजस्वमा राजस्व वृद्धिको लागि जुन कर प्रणालीमा राजस्वमा हामीले अहिले नीति लिएका छौँ जसको भ्याटको दर घट्दै जाने छुट चाहिँ हरेक वर्ष बढाउँदै जाने प्रवृत्ति थियो त्यसलाई हामीले त्यो छुटलाई चाहिँ अब घटाएका छौँ अब भ्याटको दायरालाई बढाएका छौँ नेपालमा राजस्व वृद्धि भएकै वैज्ञानिक कर प्रणाली भ्याट प्रवेश गरेपछि यो हाम्रो चाहिँ राजस्वको दायरा फराकिलो भएको अझै म भन्दिनँ 100% हामीले यसलाई वैज्ञानिक बनाउन सक्यौँ त्यो म दाबी गर्दिनँ किनभने मसँग समय नै कम थियो यति छोटो समयमा सम्पूर्ण कुरालाई चाहिँ एउटा अर्डरमा ल्याउनु त्यसको डेप्थमा पुगेर गर्नु सम्भव थिएन तर मैले जे सम्भव छ रात दिन एक गरेर चाहिँ बेस्ट ल्याउनु कोसिस गरेका छु त्यसले कतिपय स्वार्थ समूहहरू अतालिएर यो चाहिँ लेखाउनेदेखि यो विरोधमा अनेक खाले चाहिँ कुराहरू चाहिँ आउने कुरा जुन भएको छ त्यसको कारण के हो भने मैले हेड अन त्यो प्रवृत्तिको खिलाफमा उभिएँ मेरो लक्ष्य अर्जुन दृष्टि एउटै मात्र छ त्यो भनेको कसैको पनि मुख नहेरिकन न्युट्रल भएर कसरी यो अर्थतन्त्रलाई चलायमान गर्न सकिन्छ कसरी कसैको पक्ष र विपक्षमा नभइकन समग्र यो अर्थतन्त्र र अर्थव्यवसायलाई परिचालन गर्न सकिन्छ र राजस्वको दायरा पनि बढ्ने तर कागती जस्तो निचोरिएर चाहिँ त्यो ट्याक्स लिने पनि नगर्ने त्यो हिसाबले हामीले चाहिँ यो ट्याक्सको प्रस्ताव राख्यौँ यहाँ चाहिँ यो प्याज आलुमा लाग्यो आम सर्वसाधारणको चाहिँ लाई अप्ठ्यारो पर्यो भन्ने पनि कुरा आएछ तर हामी सँगसँगै के भनिरहेछौँ अध्यक्ष महोदय मार्फत मान्य सदस्यज्यूहरूलाई म निवेदन गर्न चाहन्छु कि हामी के भनिरहेछौँ भने हाम्रो चाहिँ सामान्य खाद्य वस्तु पनि किन्ने तरकारी पनि विदेशैबाट आलु पनि विदेशैबाट हामी भन्छौँ फेरि के भन्छौँ भने आन्तरिक उत्पादनलाई प्रोत्साहन दिने प्रमोट गर्ने यो कर प्रस्ताव ल्याउँदा फेरि यो त आम यो उपभोक्तालाई चाहिँ मार पर्ने गरेर चाहिँ ल्यायो यो चाहिँ भ्याट जुन लगाइया छ त्यो भन्सार बिन्दुमै लाग्छ यो चाहिँ आयात प्रतिस्थापन हुँदै गयो जाओस् यहाँको उत्पादनलाई प्रमोसन गर्दै जाओस् भनेर लगाएको त्यो आन्तरिक उसमा पनि त लाग्छ नि भने तपाईँहरूको जिज्ञासा स्वाभाविक हो तर के छ भने जुन ठुलो डिपार्टमेन्टल स्टोरहरूमा जान्छ त्यहाँ त अलिकति पहुँचवाला पुग्ने हो नि हो त्यहाँ त्यो आन्तरिक उत्पादन पनि त्यहाँ पुग्यो भने लाग्छ तर सामान्य जुन चाहिँ अब के अरे पसलहरू छ र ठुलो कारोबार छैन तिनीहरूलाई लाग्दैन भनेपछि अधिकांश हाम्रो आन्तरिक उत्पादन हुने त्यस्तै छ विशाल कमर्सियल हाम्रो चाहिँ उत्पादन ठुलो भोल्युममा हुने छैन सानो कोअपरेटिभ्सहरू इन्डिभिजुअल्सहरूले यहाँ ल्याएर तरकारी बजारमा अथवा चाहिँ विभिन्न चाहिँ मार्केटमा बेच्छन् र त्यो चाहिँ यो टोल टोलको उसको पसलमा पुग्छ उनीहरू यो चाहिँ ट्याक्स उनीहरूलाई चाहिँ त्यो भ्याट लाग्दैन मूलभूत रूपमा जुन आयातित वस्तु प्रयोग गर्छन् अफकोर्स त्यसको केही इम्प्याक्ट प्रभाव त्यसमा पर्छ तर हामीले हाम्रो उत्पादन प्रमोसन गर्ने हो भने प्रतिस्पर्धी बनाउने हो भने त्यो गर्न त जरुरी छ नि यो के हुन्छ भने सबैलाई के थाहा छ भने योभन्दा घटाउने स्थिति छैन बुझ्नु भएन विद्युतीय गाडीमा कर योभन्दा घट्दैन कि यथावत रहला बढी भयो भने नत्र केही नै बढ्छ उद्योग व्यवसायले जहिले पनि बजेटभन्दा अगाडि नै एउटा अनुमान गरेर त्यो किसिमको एउटा चाहिँ निष्कर्ष पुग्छन् हामीले कम्तीमा पनि काहीँ एरर भएर एक दुईवटा छुट्या भए म भन्न सक्दिनँ होइन भनेदेखि एक तहको प्रोटेक्सन यहाँ उत्पादन गर्नेहरूलाई हामीले दिएछौँ बाहिरको बाहिरबाट आयात गर्नेको तुलनामा
त्यस हिसाबले गर्दाखेरि मलाई लाग्छ यो फ्यासिलिटीले नेपालको उद्योग व्यवसाय प्रमोट गर्न चाहिँ प्रमोशन हुन मद्दत गर्छ त्यसकारण यो 6% आर्थिक वृद्धि दर जुन हामीले प्रस्ताव गरेका छौँ यो हामीले चाहिँ खर्चलाई प्रभावकारी ढङ्गबाट चाहिँ गर्यौँ यो निजी क्षेत्र पनि चलायमान भयो र समग्रमा हाम्रो चाहिँ सहयोग गरेलाई पनि परिचालन गर्यौँ भने यो लक्ष्य चाहिँ प्राप्त गर्न सकिन्छ हामीले चाहिँ धेरै 8-10% प्राप्त हुन्छ भनेर लक्ष्य त्यस कारण निर्धारण नगरे हो जति भन्छौँ त्यो लक्ष्य प्राप्त गर्न सकौँ भन्ने कामनाका साथ यो लक्ष्य प्राप्ति गरेका छौँ यो महत्त्वाकाङ्क्षी कार्यक्रम होइन के अरे लक्ष्य होइन अब संसदीय विकास क्षेत्रको के अरे संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बारेमा चर्चा परिचर्चा भएको भइसक्यो मिडियाले पनि यो बजेटको महत्त्वपूर्ण पक्षलाई मध्यनजर नगरेर यहीलाई चाहिँ ठुलो आकारमा प्रस्तुत गरेका छन् यी सांसदहरू त यिनीहरू त त्यो कोष भने जम्मै खल्तीमै हाल्ने हुन् त्यही नै गर्छन् भन्ने कुरालाई चाहिँ व्यापक गरियो वास्तवमा जनताबाट निर्वाचित भएर तपाईँहरू सबै कोही प्रत्यक्ष भयो होला कोही अप्रत्यक्ष भयो होला कोही समानुपातिक हो त्यो पनि भोटैबाट आएको सबै हामी जनताप्रति चाहिँ उत्तरदायी छौँ त्यस कारण यत्रो ठुलो अविश्वास पनि राम्रो होइन